Sir, please be seated. Please. Sir, very good afternoon. सबैजनालाई सादर नमस्कार गरे मैले यो आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र हामी निकै लामो समयदेखि अस्ति हरि बुढा मगर विश्व कीर्तिमानी डब्ल्यूटी अबोभ नि घुँडा भन्दा माथिको दुईटै खुट्टा घुमाएको व्यक्तिले पहिलो पटक सगरमाथाको शिखरमा पुगेर विश्व कीर्तिमानी कायम गरेको भनेर त्यो समाचार सुनिसकेपछि एउटा साच्चीकै त्यो मनमा साहस गर्यो आँट गर्यो भने कुनै पनि कुरा असम्भव हुँदो होइन रहेछ सबै कुरा सम्भव हुँदो रहेछ भन्ने त्यो जुन हामीले बोलीचालीमा सुनिन्थ्यो त्यो एउटा प्रमाणित गर्नु भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो सामु उपस्थित भइसक्नु भएको छ उहाँलाई फेरि पनि हामीले जोरदार रूपमा स्वागत गर्छौं यो नर्मल्ली स्टेजमा बोल्दाखेरि म प्राय हच्कचाउँदिन तर आज चाहिँ अलिकति उहाँलाई अगाडि देख्दाखेरि त्यो मनमा ढुकढुक ढुकढुक भइरहेछ त्यसलाई चाहिँ तपाईहरुले अन्यथा नलिदिनु होला अब अहिले आँसु ठेकिएनन् भने पनि तपाईहरुले बुझ्दिनुहुन्छ र आज यो विशेष कार्यक्रम 80 सालको जेठ 15 गते आइतबार डिफेन्स करियर एकेडेमी नेपालले आयोजना गरेको बधाई तथा शुभकामना र विशेष गरी सम्मान कार्यक्रममा हाम्रो आदरणीय व्यक्ति हरि बुढा मगरजी उपस्थित भइसक्नु भएको छ उहाँलाई यथास्थानमा अब हामीले त्यति धेरै फर्मल पनि बनाएको छैनौं यो कार्यक्रमलाई अतिथिको रूपमा चाहिँ आसन गर्नको लागि नै अनुरोध गरे उहाँसँगै सगरमाथा आरोहण गर्ने अर्को एकजना सफल आरोही हुनुहुन्छ उहाँकै भाइ आदरणीय नन्दा बहादुर बुढा मगर हाम्रो यस डिफेन्स करियर एकेडेमी नेपालको अध्यक्ष तथा नेपाल प्रहरीका पूर्व वरिष्ठ प्रहरी उपरीक्षक गुप्तबहादुर श्रेष्ठ सर डिक्यानका फाउन्डर नै भनिन्छ सल्लाहकार र निरन्तर रूपमा यहाँ प्रशिक्षण दिने पूर्व सहायक र थिए पूर्व राजदूत पनि हुनुहुन्छ भरत बहादुर रायमाझी सर त्यसैगरी फाउन्डर आदरणीय व्यक्तित्व सशस्त्र प्रहरी बलका पूर्व महानिरीक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ चाहिँ या कुनै संकोच नमानिकन प्रशिक्षण दिने आदरणीय व्यक्तित्व शैलेन्द्र कुमार श्रेष्ठ सर नेपाली सेनाका पूर्व सहायक थिए र यहाँ विज्ञानको प्रशिक्षक सुरुदेखिकै हाम्रो आदरणीय व्यक्तित्व बाबु कृष्ण कार्कीजा सर हाम्रो हरि बुढा मगर सरलाई सुरुदेखि नै अहोरात्र सपोर्ट गर्ने र पछिल्लो पटक विभिन्न कार्यक्रममा निरन्तर रूपमा सक्रिय भएर लागिराख्नु भएको आदरणीय व्यक्तित्वहरू हिमविष्ट किरण आचार्य विज्ञानका कार्यकारी निर्देशक विद्यार्थी भाइ बहिनीहरूको निरन्तर 24 घण्टा भन्दाखेरि पनि फरक पर्दैन एउटा मार्गदर्शक पथ प्रदर्शक डाक्टर राजेन्द्र केसी सर संचालक हाम्रो हिरा गिरी सर उहाँ पूर्व नेपाल प्रहरीको डीएसपी double amputee above knee. What about माथी बाटा? कुनै पनि अंग नभएको अथवा दुबै अंग गुमाएको व्यक्ति भनेर यो 2080 साल जेठ 5 गते शुक्रबार दिउँसो 3 बजे विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेर इच्छा भयो भने सबै कुरा सम्भव छ भन्ने कुरालाई थप मजबुत बनाउने र प्रमाणित गर्ने हामी भन्छौं नि सामान्य बस छुट्यो हामी तनावमा हुन्छौं कतै जानु पर्ने छ जहाजको एउटा टाइम आइसक्यो टिकट सर्टेन टाइम थियो हामी ढिलो पुग्यौ सबै कुरा घुमाइसक्यौ हो त्यसपछि परीक्षा दिँदै गर्दा पहिलो पटक परीक्षामा सफल भइएन भने मैले जिन्दगीमा सबै कुरा घुमाए भन्ने त्यो बोध त्यो फील त्यो अवस्थामा हामी गुज्रिराछौं 44 वर्षको उमेर उहाँ अहिले 44 वर्षको हुनुहुन्छ 1979 मा रोल्पाको थबाङ गाउँपालिकाको मिरुल भन्ने ठाउँमा एकदमै विकट ठाउँ 21औं शताब्दीको आजको दिनमा पनि रोल्पा जिल्ला भइसकेपछि एउटा विकट ठाउँमा मानिन्छ सूचित गरिन्छ त्यो ठाउँबाट 20 वर्षको उमेरमा अहिले तपाईहरु अधिकांश 18 19 वर्ष 20 वर्ष 21 वर्ष 25 वर्ष भित्रकै युवा विद्यार्थी साथीहरु हुनुहुन्छ यहाँ त्यतिखेर गोर्खा बेलायती सेनामा चाहिँ सेवा प्रवेश गरेर 10 वर्ष जति 11 वर्ष जति जागिरको दौरान अब गोर्खा सैनिक बनिसकेपछि त्यतिखेर जहाँ अलिकति बढी संकटग्रस्त ठाउँहरु हुन्छ विश्वमा त्यहाँ चाहिँ गोर्खा सैनिकहरुलाई पठाउने गरिन्थ्यो त्यो आजका दिनमा पनि छ यो जर्सावरले भन्नुहुन्छ त्यसको बारेमा र त्यतिखेर उहाँलाई अफगानिस्तानमा फटाइयो अफगानिस्तानमा यो तालिबानले थापेको एम्बुसमा परेर एउटा युद्धको मोर्चामा युद्ध सम्हाल्दै जाँदाखेरि एउटा साहस निडर आँट एउटा धैर्यता विश्वास र एउटा गोर्खा भनेर जुन खालको विश्वभरि प्रशंसा थियो त्यसलाई अगाडि बोकेर त्यहाँ पुग्दै गर्दा त्यो एम्बुसमा परेर उहाँले दुईटै खुट्टा गुमाउनु भयो यो जागिर 20 वर्षको उमेरमा उहाँले चाहिँ जागिर खानुभयो 11 वर्ष जागिर खाइसकेपछि सन् 2010 मा उहाँले चाहिँ आफ्नो शरीरको अंग गुमाउनु भयो र त्यसपछि पनि हामीले सम्झिन सक्छौं अघि मैले जुन एक दुईटा उदाहरणहरू दिए अथवा सामान्य हाम्रा जुन एक्सिडेन्शियल देखि लिएर अरु विभिन्न खालका समस्याहरू हुन्छन् सामान्य औला गुमायौं भने अब जिन्दगीमा यो भन्दा पछाडी के गर्न सकिएला भन्ने त्यो बोध हामीले गर्छौं तपाईले 2011 मा त्यो एम्बुसमा परेको क्षणलाई अब हामीले देख्न त पाइएन तर भिजुअलाइज गर्न त सकिन्छ नि उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो होला उहाँले होशमा आउँदाखेरि र आफ्नो शरीरलाई निहाल्दाखेरि दुईटै खुट्टा छैनन् त्यो अवस्थालाई सम्झिदा अब बाँकी जिन्दगी कसरी अगाडि बढाउने कसरी गुजार्ने र त्यसपछि पनि उपचारपछि उहाँ विभिन्न खालका साहसिक कामहरू अब यो गेममै पनि बास्केटबल रग्बी लगायतका विभिन्न गेमहरू उहाँले खेलिराख्नुहुन्थ्यो अनि हिमाल आरोहणमा उहाँको पछिल्लो पटक रुचि भयो हिमाल आरोहणमा उहाँ लाग्न थाल्नुभयो विभिन्न खालका हिमालहरू आरोहण गर्नुभयो र खुट्टा गुमाएको 7 वर्षपछि यो मेरा पिक भन्ने लगभग 6476 मिटर उचाइको मेरा पिक सफलतापूर्वक आरोहण सम्पन्न गर्नुभयो मैले अलिकति पृष्ठभूमि बाँध्दै छु है तपाईहरुलाई पनि जानकारी होस् भनेर अनि 2017 मा नै सर्वोच्च शिखरको लागि उहाँले नेपाल सरकार अन्तर्गत विभिन्न खालका प्रक्रिया पुर्याउनु पर्छ शिखर आरोहण गर्न त्यसै पाइँदैन उहाँले नेपाल सरकार समक्ष अनुरोध गरिसकेपछि उहाँ जस्तो व्यक्ति जुन डिफरेन्टली एबल भनौं न उहाँ जस्तो व्यक्तिलाई सगरमाथा चल्न दिइदैन भन्ने नेपाल सरकारले एउटा कानुनी प्रक्रियाले दिदैन पाइदैन भन्ने खालको कुरा गरिसकेपछि हामी कानुनी प्रक्रियामै गयौं त्यसपछि र सर्वोच्च अदालतमा रिटै परिसकेपछि सर्वोच्च अदालतले उहाँलाई सगरमाथा चल्नको लागि बाटो खुला गरिदियो त्यो प्रतिबन्ध हटायो र त्यसको दौरान आज भन्दा केही दिन अगाडि मात्रै त्यो शिखरमा पुग्नमा सफल हुनुभएको छ यसको लागि यहाँलाई मुरीमुरी धन्यवाद यो जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो ईश्वरले पुर्याउँछन् ईश्वर हामी मान्दैनौं भने पनि जुन हाम्रो कस्मिक एनर्जी छ नि प्रकृतिले हाम्रो हरेक दिन हरेक क्षण नापिराखेको छ जोगिराखेको छ र हामीले भित्रैदेखि दृढ इच्छा शक्ति राख्यौं भने कुनै पनि कुरा असम्भव छैन सबै कुरा सम्भव छ भन्ने कुरा म दोहोर्याइ भनिरहेको छु। त्यसलाई त्यो प्रमाणित गर्नु भएको छ। मैले व्यक्तिगत हिसाबले यो संस्थाको तर्फबाट हामी यहाँ उपस्थित सबै जनाको तर्फबाट सबैलाई मैले हार्दिक हार्दिक नमन फेरि पनि बधाई। अब हामी सरको धेरै कार्यक्रमहरु छन् आजकै दिनमा पनि त्यो हामीले महसुस गरिसकेका छौं हामीलाई जानकारी छ। अब यो बीचमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला बुढा मगर सर त्यसपछि हाम्रो नन्द सरलाई बधाई शुभकामना खादा हामीले फूलले अबीरले सम्मान गर्छौं। यो सम्मान तपाईहरुको अगाडि गर्नुपर्नुको मुख्य कारण चाहिँ जो तपाईहरु यो उमेरमा नेपालमा नै के गर्नुपर्छ भनेर जुन हिसाबले यहाँ लाग्नु भएको छ देशका सुरक्षा निकाय नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धान विभाग लगायतका विभिन्न सुरक्षा निकायमा विभिन्न पदको लागि आफ्नो हैसियत अनुसार क्षमता अनुसार योग्यता अनुसार तपाईहरुलाई पनि वहाँबाट एउटा केही प्रेरणा मिलोस् देशको लागि भोलिका दिनमा पनि के प्रेरणा मिलोस् भन्ने हिसाबले वहाँको असाध्यै व्यस्त समयका बावजुद हामीले समय दिएर यो बीचमा चाहिँ हामीले यो कार्यक्रम राख्ने समर्थन गरेका हौं र अब बधाई शुभकामनाको लागि हाम्रो हरि बुढा मगर सरलाई अगाडि आउन सक्नुहुन्छ। त्यसैगरी शैलेन्द्र सर नन्द बहादुर श्रेष्ठ सर सरले रुद्राक्षको माला लगाइदिउँ। मेरो घरमा बसेर पढाउनु मलाई पढाउनु मैले चाहिँ यो क्युआनएज इन्टरनेशनल को म ट्रस्टीको हैसियतले यो सर्भिङ द चिल्ड्रेन अफ द वर्ल्ड भन्ने क्लिन्टकले सम्मान गरिदियो। त्यसै गरी नन्द बहादुर बुढा मगर सर हजुर डिफेन्स करियर एकेडेमी नेपाल विगत एक वर्षदेखि निरन्तर रूपमा देशमा पढेका धेरै पढेका अथवा कम पढेका सबै युवाहरूलाई यो देशमा नै केही गर्नुपर्छ चाहे सुरक्षा निकायमा जागिर खाने कुरा होस् अथवा देशका विभिन्न क्षेत्रमा रहेर काम गर्ने सेवा गर्ने एउटा प्रेरणा मिलोस् भन्ने हिसाबले सुरु गरिएको संस्था हो जसमा नेपाली सेनाका महारथी पूर्व प्रधान सेनापति रुकमानन्द कटवाल चिफ साहबको प्रमुख संरक्षकत्व लगायत अरू विभिन्न सुरक्षा संगठनका प्रमुख व्यक्तित्वहरू लगायत विभिन्न क्षेत्रका एक्सपर्टिजहरू अनुभवी व्यक्तिहरूबाट सुरु गरिएको संस्था जसले आजका दिनसम्म निरन्तर रूपमा प्रसार निरन्तर रूपमा युथहरुलाई मोटिभेट गर्दै आइराखेको छौं। देशव्यापी रूपमा हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौं। मैले विद्यार्थी साथीहरुलाई पनि यो कुरा जानकारी गराए। मैले सरसर्ती यो बधाई शुभकामना यसमा के लेखिएको छ यहाँलाई पढेर पनि सुनाउँछु। डिफेन्स करियर एकेडेमी नेपाल प्राइभेट लिमिटेड, जेसीज बिल्डिङ, थापाथली, काठमाडौँ। सफल सगरमाथा आरोही श्री हरि बुढा मगरज्यू, मिति आज 2080 जेठ 15 गते आइतबार। विषय हार्दिक बधाई शुभकामना तथा प्रशंसा पत्र। विश्वको अग्लो हिमाल सगरमाथाको शिखर चुम्न रहर गर्ने विश्वका अर्बौं नागरिकहरूको माझबाट सगरमाथाको देश नेपालको तपाईं एक महान सपूत आफ्ना दुबै खुट्टा गुमाउँदा समेत वीरता र अदम्य साहसका साथ विक्रम सम्वत 2080 साल जेठ 5 गते शुक्रबार तदनुसार मे 19 2023 मा सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान राख्न सफल हुनुभएकोमा हामी गौरवका साथ हार्दिक बधाई ज्ञापन गर्दछौं। लगन, मेहनत, अनुशासनका तथा दृढ आत्मविश्वासका साथ निरन्तर कर्ममा अगाडि बढ्न सके संसारमा कुनै पनि काम गर्न असम्भव छैन भन्ने शिक्षा तपाईले दिनुभएको छ। यो शिक्षा नेपालीका लागि मात्र नभएर विश्वभरका सबै उमेर र सक्षमताका मानिसहरूलाई हो। तपाईको यस अदम्य साहसको जति प्रशंसा गरे पनि पुग्दैन। नेपालीहरूको वीरता र साहसको अर्को एउटा नमुना जुन तपाईले प्रदर्शन गर्नुभएको छ त्यो हामी सबैका लागि अनुकरणीय र उत्प्रेरणाको विषय बनेको छ। देश र देशवासीको नाम उच्च राख्न सफल तपाई हरि बुढा मगरको उज्जवल भविष्य र सुस्वास्थ्यको कामना गर्दै देशको सुरक्षा सेवामा समर्पित हुन उत्कट आकांक्षा राख्ने यस डिफेन्स करियर एकेडेमी नेपालका विद्यार्थीहरूको समेत पथ प्रदर्शक एवं उत्प्रेरक अभिभावकको भूमिकामा सधैँ रहिरहनु हुनेछ भन्ने अटल विश्वास राख्दै तपाईको व्यक्तिगत र सामाजिक जीवन सदा सुखमय रहोस् भन्ने कामनाका साथ यो प्रशंसा पत्र अर्पण गर्दछु। जय नेपाल। कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसी, अध्यक्ष बुद्ध बहादुर श्रेष्ठ, प्रहरी वरिष्ठ उपरीक्षक अवकाशप्राप्त, संरक्षक शैलेन्द्र कुमार श्रेष्ठ, सशस्त्र प्रहरी महानिरीक्षक अवकाशप्राप्त, प्रमुख संरक्षक महारथी रुकमानन्द कटवाल, प्रधान सेनापति अवकाशप्राप्त। रुकमानन्द कटवाल चिफ साहब यो कार्यक्रममा उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि आउन असमर्थ हुनुभयो। सरलाई पनि हामीले यो जानकारी गराएका थियौँ। उहाँ आउने इच्छा निकै राख्नु भएको थियो। पछि कुनै कार्यक्रममा कुनै प्रसङ्गमा उहाँसँग फेरि हामीले यसै गरी भेट पनि होला अपेक्षा गरौँ। अहिले भर्खर फोनमा कुरा गरेँ, घरमै सम्मान गर्छु भन्नुभयो। सरको तर्फबाट पनि हाम्रो डिक्याम सिंहको परिवारले कटवाल चिफ साहबको तर्फबाट पनि हामी बधाई शुभकामना व्यक्त गर्दछौं। यो बधाई शुभकामना तथा प्रशंसा पत्रलाई यसलाई संयुक्त रूपमा हाम्रो भरत जसा, शैलेन्द्र सर र गुप्त सरले सेसनलाई धेरै फर्मल बनाउँदैनौँ। अब सरहरुको केही बधाई शुभकामना सन्देशहरु यो संस्कृतमा चाल जान्छ। यो बीचमा अब हाम्रो हरि सरलाई त्यसै गरी नन्द सर लगायत उहाँहरूको छुट्टै टिम। उहाँको एउटा कुरा मैले सम्झिन्छु, 5 गते बेलका समाचारहरुमा सुने अनुसार उहाँले चाहिँ सुदन किरातीजी जो अहिलेको पर्यटन मन्त्री हुनुहुन्छ, यो कीर्तिमानी देखि लिएर पर्वत आरोहण सम्बन्धी पर्यटन मन्त्रालयले हेर्छ नेपालमा, म आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको लागि सम्मानको लागि पुग्दै गर्दा उहाँले चाहिँ यो बधाई मेरो लागि मात्रै होइन यो म मात्रै होइन मेरो पछाडी सिङ्गो टिम छ मलाई त्यो चुचुरोमा पुर्याउनको लागि भनेर असाध्यै त्यो मन भावुक बनाउने खालले एउटा अहमता हुन्छ नि मान्छेमा के कुरा अचीभ गरिसकेपछि यो मैले गरे म मेरो तर उहाँमा चाहिँ त्यो उत्साह त्यो साहस त्यो धैर्यताका साथ शिखर चढेर टीआईए मा त्रिभुवन इन्टरनेशनल एयरपोर्ट मा आइपुग्दा समेत उहाँले त्यो श्रेय आफूलाई भन्दा पनि आफ्नो पछाडीको सिङ्गो टिमलाई दिनु भएको थियो त्यसको लागि पनि उहाँलाई हार्दिक हार्दिक बधाई। अब बधाई तथा शुभकामनाको लागि हाम्रो यस विज्ञानको सल्लाहकार पनि हुनुहुन्छ प्रशिक्षक आदरणीय सर बाबुकिशन कार्की सर साहबलाई मैले हार्दिक अनुरोध गर्छु। आज हामीले बोल्ने हामीले समय लिने हैन हरि सरको कुरा सुन्नुपर्छ। हरि सरलाई म धेरै अगाडिदेखि चिन्छु फिजिकली मात्रै आज भेट भयो। उहाँका धेरै बहादुरीका कथाहरू पोजिटिभ थिंकिङ पोजिटिभ एनर्जी पोजिटिभ एटिट्युडको कुरा हामी गर्छौं। उहाँ चाहिँ मुहान हो एउटा खानी हो जसको विदाउट दैट न सपना देख्न सम्भव थियो न सगरमाथाको चुचुरोमा पुग्न सम्भव थियो। अहिले हामी सोच्न पनि सक्दैनौं कि एउटा सधैँ मान्छे फिजिकल्ली मेन्टल्ली फिट रोबस्ट मान्छेलाई कठिन हुने दशौं बीसौं एटेम्प्टहरु असफल हुने कुराहरुको अगाडि नजिरहरुको अगाडि उहाँले एक एटेम्पमा धेरै हिमालपछि सगरमाथा चढेर देखाउनु भयो। अब प्रत्यक्ष साक्षात् हाम्रो अगाडि हुनुहुन्छ यो ठुलो अवसरको कुरा उहाँको कुराहरु सुन्नुपर्छ। म सम्पूर्ण टिकान फ्यामिलीको तर्फबाट अनि कर्ण पोजिटिभ ट्रस्टको चाहिँ तर्फबाट अनि QANI's International Serving the Children of the Old भन्ने छ डाक्टर राजेन्द्र सर म त्यसका हामी चाहिँ सदस्यहरु हौं त्यसको पनि तर्फबाट हार्दिक बधाई र शुभकामना तपाईँ। धन्यवाद सर। त्यसैगरी आफ्नो छोटो अनुभव मैले नन्दबहादुर सरलाई कतिको सहज हुन्छ आफ्नो के अनुभव विद्यार्थी साथीहरुलाई शेयर गर्दिन मैले विनम्र अनुरोध गर्छु। थ्याङ्क यू सर अनि सबैजना सरसाहरुलाई नमस्ते सबैलाई भाइ बहिनीहरुलाई पनि यो अनुभव भन्नु यो सुनाए भने लगभग 5-6 घण्टा त लाग्छ होला त्यो सुरुमा त लाग्छ अन्तिमसम्म सुनाउँदाखेरि त्यही भएर यसलाई चाहिँ हरिदाले आफ्नै उहाँको मुखबाट सुनाउनु होला कति धेरै जस्तो चाहिँ अनि सुनाइ आइराख्नु भएको छ सबै कुरा उहाँको मिडिया खालेर हेऱ्यो भने अलमोस्ट लगभग पाइन्छ त्यहाँ हाम्रो सबै एक्सपिरियन्समा के भएको थियो भनेर लगभग त्यहाँबाट पाइन्छ तर अलि धेरै हेर्नुपर्छ फेरि धेरै भन्दा हेर्नुपर्ने अवस्था छ। मैले एउटा कुरा यो खास म दाइको चाहिँ टिममा चाहिँ म चाहिँ पर्सनल एसिस्टेन्ट रूपमा गएको म चाहिँ खासमा चाहिँ एक्सप्रेसन कम्पनीमा त्यसलाई हायर गरेको थिएँ अनि मेरो जिम्मेवारी चाहिँ उहाँको चाहिँ पर्सनल एसिस्टेन्टहरू सामानहरू खानापिनादेखि अराउन्डमा धेरै कुराहरू थियो त्यसमा चाहिँ मेरो जिम्मेवारी त्यो थियो तर म माथि जाँदै गर्दाखेरि मेरो शरीरले पनि एडप्टेसन गर्नु त्यसो एडप्ट गर्दै गएछ जस्तो लाग्यो त्यसले गर्दा मलाई सजिलो भयो अलिकति म सक्छु जस्तो भयो त्यसले गर्दाखेरि म चाहिँ निरन्तर रूपमा आफैलाई त्यही अनुसार फिट गर्दै म चाहिँ उहाँसँग चाहिँ सगरमाथा चुचुरोमा पुग्न सफल भएँ म पनि। होल एक्सपिडिसनको एउटा दुईवटा चाहिँ यसको कन्क्लुजन निकाल्न सकिन्छ त्यसमा चाहिँ दाइले सगरमाथा चढ्ने आफू सगरमाथा चढ्ने भने किन चढ्ने भन्ने कुराहरू म चाहिँ खास मैले मेरो किन भनेको थिएन म चाहिँ कसरी हुन्छ दुईवटा दाइ खुट्टा नभएको दाइलाई चाहिँ सँगै कसरी चुचुरोमा पुग्यो फोटो खिच्न सकिन्छ भन्ने I family members died and we have a mother that means support like and but it's going a message that you kids are sorry my heart so my time and science regular name after confidence developed sorry that team of glamour boy Sarah, I'm so this Garapuni Hachi side. One must confidence sorry that they have started that sort of it didn't have answer. त्यसैगरी आफ्नो बधाई शुभकामना राखिदिनु हुन मैले आदरणीय व्यक्तित्व शैलेन्द्र श्रेष्ठ सरलाई अनुरोध गर्छु। यस शुभकामना तथा बधाईमा उपस्थित हुनुहुने आजका हाम्रा राष्ट्रिय गौरव नै भनौं हाम्रो हरि बहादुर बुढा मगर ज्यू जस्तै पूर्व राजदूत पूर्व नेपाली सेनाका सहायक अति भरत सर हाम्रो दर्शक निकायका अध्यक्ष ज्यू डाइरेक्टर ज्यू र हाम्रो अध्यक्षको भाइ उपस्थित अन्य वासना हुनुभएका साथीहरु र विभिन्न विधामा आफ्नो तयारी गर्न भएका नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरीमा तयारी गर्दा हुनु भाइ बहिनीहरु मलाई आजको यस बधाई र शुभकामनामा आफ्नो छोटो मन्तव्य राख्न पाउँदा निकै गौरव र खुसी लागेको छ धेरै समय लिन्न किनभने हामीले अनुभव पनि सुन्नुपर्छ हरेसबाट तर केही शब्द बोल्न चाहिँ मन लाग्छ र सारै उत्साहित छु आजको यो जुन बधाई र शुभकामनाको जुन यो कार्यक्रम राखियो जिकानबाट यो निकै महत्त्वपूर्ण सान्दर्भिक र भाइहरुको लागि चाहिँ फाइदाजनक छ जस्तो लाग्छ टु पर्स्यु योर होल करियरमा अगाडि जानको लागि अब नेपालीको छोरो ब्रिटिश सेनामा लाग्छ मलाई उहाँले ब्रिटिश सेनामै हो मा सेवा गरेर आज डबल एन्ड ड्युटी भन्छ गरे त्यस्तो अवस्थामा पनि उहाँले गोर्खा हाम्रो जुन इतिहास छ नेपाल सबैको नाम चाहिँ राख्नु भएको छ र सगरमाथाको चुचुरोमा पुगेर र आज उहाँलाई त बधाई छँदैछ उहाँ त हामी सबैको राष्ट्रिय गौरवकै कुरा हो संसारमा उहाँले नाम चिनाउनु भएको छ र सबै संसारका सबै आफ्नो अङ्ग पूरा नभएका मान्छेहरुलाई पनि If you work hard, nothing is impossible. भन्ने कुराको जिउँदो जाग्दो उदाहरण दिनुभएको छ संसारलाई अब यो कुराले उहाँको यो कुराले संसारका धेरै मान्छेहरुले पनि सगरमाथालाई आफ्नो लक्ष्य बनाएर आउनलाई प्रेर लाग्दैन जस्तो मलाई लाग्छ र जहाँसम्म आज यो टिक्यानमा यो कार्यक्रम भएको छ त्यसको सान्दर्भिकता तपाईहरुसँग के छ भने तपाईहरु आफ्नो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी आदि ठाउँमा एउटा सेवा गर्ने हिसाबले आफ्नो तयारी गर्न आउनु भएको छ र तपाईहरुलाई जहिले पनि कुनै पनि सुरक्षा संगठन संस्थामा चाहिँ सेवा गर्नको लागि तपाईले विभिन्न गुण क्षमताहरु लक्षणहरु देखाउनु पर्छ भन्ने कुराको पढाइ गरिराख्नु भएको छ सिकिराख्नु भएको छ र त्यही अनुसार आफूलाई मोटिभेसन गर्दै जानु भएको छ र आज एउटा यस्तो तपाईलाई जिउँदो जाग्दो एउटा शिक्षा छ कि डीसीएम भन्छ तीनटा कुरा डेडिकेसन करेज एन्ड मोटिभेसन को एउटा जिउँदो उदाहरण तपाईले पाउनु भएको छ त्यस कारणले तपाईहरुले आफ्नो करियरमा अगाडि बढ्दाखेरि यदि तपाई कुनै पेशाप्रति तपाई समर्पित हुनुहुन्छ तपाई त्यतै उत्प्रेरित हुनुहुन्छ साहसी हुनुहुन्छ आत्मविश्वास राख्नुहुन्छ भने संसारमा यस्तो कुनै कुरा छैन जो असम्भव होस् त्यो पाठ आज यही बेला तपाईले सिक्नुहोस् तपाई सबै धेरै भाग्यवान हुनुहुन्छ तपाईलाई बधाई छ तपाई उहाँलाई साक्षात्कार गर्न पाउनुहुन्छ पुरा क्लियर छ नि त सर त्यसकारणले है सर म पनि प्युठानकै हुँ रोल्पा मेरो छिमेकी जिल्ला प्युठान छिमेकमै रोल्पा पनि पहिला पर्थ्यो सायद थाहा छ पनि होला एउटा जिल्लावासीको मेरो छिमेकी जिल्लाको हिसाबले नेपालीको हिसाबले हामी धेरै गौरवान्वित छौँ तपाईले एउटा यस्तो एउटा हामीले सधैँ पढाएर चाहिँ सिकाइराख्नु आज तपाईले यस्तो उदाहरण दिनुभएको छ कि भोलिका भविष्यका यो देशमा कोही आईजीपी साहब हुन्छन् कोही चिफ साहब हुन्छन् अझ त्योभन्दा अगाडि पनि बढ्छ होला उहाँहरूलाई तपाईँ एउटा ठुलो उदाहरण पेश गर्न सफल हुनुभएको छ उहाँहरूलाई यसले धेरै धेरै ऊर्जा दिन्छ उहाँको जे जस्तो जिन्दगीका लक्ष्यहरू छन् उद्देश्यहरू छन् त्यो उद्देश्य र लक्ष्यलाई प्राप्ति गर्नको लागि तपाईको उपस्थिति एउटा ठुलो कोसे ढुङ्गा नै साबित हुन्छ बच्चाहरूलाई तपाईलाई धेरै धेरै बधाई छ तिमीहरूलाई पनि बधाई छ शुभकामना छ धन्यवाद धेरै धेरै धन्यवाद सर सरले भन्नुभएको कुराहरू पक्कै पनि तपाईले भ्रमण गर्नुभएको छ यो क्लासरुममा बसिन्जेल मात्रै होइन कि यहाँबाट निस्किसकेपछि अहिले जे अचिभ गर्नको लागि तपाईहरू विज्ञानमा आउनुभएको छ त्यो प्राप्त गरिसकेपछि र यसै गरी 30 वर्ष 35 वर्ष 40 वर्ष कुनै संगठनमा सेवा गरिसकेपछि पनि फेरि ब्याक टु सोसाइटी समाजको लागि फेरि पनि अरू कुनै तपाईहरूले त्यति बेलासम्म सम्झिराख्नुहुन्छ मनन गरिराख्नुहुन्छ होला भन्ने हाम्रो विश्वास पनि हो यसै गरी बधाई शुभकामना दिनको लागि मैले हाम्रो यस विज्ञानका सल्लाहकार हाम्रो आदरणीय हरि बहादुर भुजा सरलाई धन्यवाद धन्यवाद उदय सर ल आज यो महत्त्वपूर्ण दिन जुनमा हामी यहाँ जम्मा भएका छौँ मैले यसो हेर्दाखेरि एक थरी व्यक्तिले हामीलाई प्रेरणा दिइरहेछ अर्को ग्रुपले प्रेरणा लिइरहेछ यो वातावरण मिलाइदिने एउटा चाहिँ म्यानेजिङ टिम छ र हामीहरू केही व्यक्ति यसमा खुसी व्यक्त गर्दै ताली बजाउने व्यक्तिहरू हुनुहुन्छ हाम्रो हरि बुढा मगरले जुन अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त गर्ने काम गर्नुभएको छ यसले उहाँको साथसाथै नेपाललाई पनि विश्वमा चिनाएको छ अघि एकजना वक्ताले भन्नुभयो कि उहाँ जस्तै फिजिकल्ली अर्कै तवरको केपेबिलिटी भएको मान्छेहरू संसारभरको मान्छेहरूलाई पनि त्यसले उत्साह दिन्छ जागर दिन्छ प्रेरणा दिन्छ उहाँ एउटा नमुना भन्नुहुन्छ यसको लागि म सर्वप्रथम हरि बुढा मगरलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यसको साथसाथै जुन म्यानेजिङ टिम छ त्यो म्यानेजिङ टिमलाई पनि उहाँलाई सफल बनाउन जुन अथक प्रयास गर्नुभयो त्यसको लागि म बधाई दिन चाहन्छु र त्यस्तै यो एउटा अभूतपूर्व कार्यको रिकगनाइज गर्दै विज्ञानले तपाईँको संस्थाले जुन कार्यक्रम आयोजना गर्यो त्यो आयोजना गर्ने संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु अब तपाईँहरूले जुन तपाईँहरूको जीवन छ तपाईँहरूको जीवनसँग सम्बन्धित कुराहरूलाई लिएर कुरा म तपाईहरुले उहाँको लाइफबाट सिक्न पर्ने कुरा र भविष्यमा जहिले पनि सिकाइरहनु होला यो उहाँको चाहिँ पहिला सबभन्दा पहिला विल पावर हो म के गर्छु भन्ने कठोर चाहिँ उहाँले गर्नु भएर यो चिजहरु निरन्तरता पाइरहेको उहाँले धेरै चिज गर्नुभएको छ तपाईँले युट्युबहरु हेर्नुभयो भनेदेखि उहाँको स्पोर्ट्सदेखि लिएर विभिन्न क्षेत्रमा उहाँको एचिभमेन्टहरु त्यो विल पावर तपाईँलाई पनि हुनुपर्छ कि तपाईँ जे कामको लागि तपाईँ जान लाउनु भएको छ भने म गरिकन छोड्छु भने त्यो त्यसको सार्थक बनाउनलाई डिटर्मिनेसन र दृढता म गर्छु गर्छु भन्ने कुरा चाहिँ लिनु पर्छ कि कुनै बेला कन्फ्युजन भयो भनेर भन्दाखेरि उहाँलाई सम्झनुहोस्। उहाँले त यस्तो साहसिक काम गर्न सक्नु भनेदेखि वाइ आई कान्ट त्यो प्रेरणा र तपाईँहरूको जीवनमा अब पछि परीक्षाको लागि अथवा देशको एउटा नागरिकको हिसाबले पनि तपाईँले जुन कुराहरू पछि भविष्यमा गर्नुपर्छ ती भविष्यमा गर्ने पर्ने कुराहरू उहाँले सबै गर्नुभएको छ। त्यसको भनेको मतलब तपाईँले कसरी हिमाल चढ्ने योजना गर्नुभएको छ, कसरी आफूले आफूलाई त्यहाँ अकोमोडाइज गर्ने र के व्यवस्था गर्नुपर्छ त्यो व्यवस्थापन गरेर र एकदम साहसिलो भइकन एडभेन्चरस भइकन अगाडि बढेर कार्य सफल हुने। मलाई थाहा छैन अब उहाँले सायद अहिले भन्नुहुन्छ यो अभियानमा उहाँले कस्तो कस्तो तिनीहरूको सहज कुरा र अप्ठ्यारा कुराहरू पेस गर्नुभयो। त्यति सजिलो छैन ती असहज कुरालाई पनि सहज बनाउँदै कसरी आउनुभयो जुन कुरा पछि तपाईँको जीवनमा गर्नुपर्ने हुन्छ। अहिले समय कमीले गर्दाखेरि मेरो आफ्नो भनाइ म तपाईँलाई यही रोक्न चाहन्छु। फेरि पनि हरिजीलाई र उहाँको भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु।